यो चिन्ताको भाव तरङ्गले मनुष्यलाई यसरी गाँजेको छ कि मनुष्यले वास्तवमा चिन्ताबाट बाहिर निस्किन सकिन्न भनेर राजीनामा नै दिइसक्यो। चिन्ता त भइहाल्छ नि, चिन्तित हुनु स्वाभाविक हो जस्तो लाग्छ। भविष्यप्रति अत्यन्तै बढी अति सजग हुनु, ओभर सेन्सिटिभ हुनु अत्यन्तै यो प्राकृतिक होला जस्तो लाग्छ। मनुष्य हुनुको भाग्य यही नै होला जस्तो लाग्छ। तर म यहाँलाई बताऊँ कि चिन्ता आवश्यक गुण होइन, मनुष्यको जीवनको असली अङ्ग नै होइन। चिन्ता कहीँ बीचबाट आएको कृत्रिम मनोभाव हो। विकासको क्रममा हामीमा जन्मियो, सृष्टिको क्रममा। तर यो जहिलेसुकै रहन्छ भन्ने जरुरी केही पनि छैन। थोरै शल्यक्रिया गरौँ चिन्ता के हो। जब म आफ्नो कुनै पनि विषय पुरा हुँदैन कि मेरा मनका सङ्कल्पहरू, इच्छाहरू, लक्ष्यहरू वा आवश्यकताहरू वा सपनाहरू पुरा हुँदैनन् कि भनेर म डराउँछु र त्यो भविष्यमा गएर नकारात्मकताको एउटा जालो देख्छु, त्यसैलाई चिन्ता भनिन्छ। अब कुनै पनि एउटा सङ्कल्प गरेँ मैले, म यो विषय पढ्छु भनेर सङ्कल्प गरेँ, 3 वर्ष यो विषय पढ्छु भनेर सङ्कल्प गरेँ। तर म पढिसकेर म यस्तो राम्रोसँग निस्किन्छु, यस्तो उज्यालो हुन्छ मेरो जीवन, म अत्यन्तै सफल हुन्छु भन्ने भाव मेरो मनमा आयो भने चिन्ता जन्मिँदैन। तर तत्काल होइन म सक्दिनँ कि, ममा केही बाधा व्यवधानहरू पो आउँछन् कि, म त्यसका लागि काबिल पो छैन कि, सुयोग्य छैन कि, म अशक्त पो छु कि, वा मेरो परिस्थितिभन्दा बाहिरका कुराहरूले मलाई सताउँछ कि भन्नेतिर मन गयो भने के भयो? चिन्ता जन्मियो। त्यही विषयबाट तपाईमा उत्साह जन्मिन पनि सक्छ, त्यही विषयबाट चिन्ता पनि जन्मिन सक्छ। र आज जुन विषयले तपाईलाई उत्साह दिएको छ, भोलि त्यही विषयले तपाईलाई चिन्ता पनि दिन सक्छ। मूलभूत रूपमा चिन्ता के हो त? भविष्यप्रति अति संवेदनशील हुनु हो। चिन्ताको मूलमा के छ? यहाँले सोच्नु भएको छ चिन्ताको मूलमा के छ? चिन्ताको मूलमा म गर्न सक्दिनँ कि भन्ने प्रक्षेपण छ, प्रोजेक्सन छ। तपाईँ म अशक्त छु, मेरो क्षमता छैन, मैले चाहेअनुसारको जीवन बनाउन सक्दिनँ, म एउटा कुरा ताक्छु अर्को ठाउँमा पुग्छु, त्यस्तो हुन्छ कि भन्ने तपाईँको मनले विश्लेषण गरिरहेको छ। चिन्ता नकारात्मक विश्लेषणको परिणाम हो, एउटा नकारात्मक भविष्यको सपना देख्नुको परिणाम हो। अब हेर्नुहोस् त मूलमा के छ? मूलमा नकारात्मकता छ र त्यसको पनि अझ केन्द्रमा के छ? डर छ। चिन्ताको केन्द्रमा अझ त्यसको केन्द्रमा के छ? डरको पनि केन्द्रमा के छ? आफ्नो आत्मविश्वासको कमी छ। तपाईलाई कुनै विषयमा सक्छु भन्ने पुरा भरोसा छ, आत्मविश्वास छ, मबाट यो हुन्छ भन्ने स्पष्ट छ। कहीँ शङ्का, सन्देह, संशयका रेखा पनि तपाईँको मनमा छैनन् भने के तपाईँ चिन्तित हुनुहुन्छ? हुनुहुन्न। तपाईँलाई चिन्ता नै आउँदैन त्यो विषयमा, अरू विषयमा आउँछ। त्यसकारणले हेर्नुहोस्, मूलतः आफ्नो क्षमतालाई कम आङ्कलन गर्नुबाट चिन्ता जन्मिन्छ। म मनुष्यको रूपमा के हुँ त्यो नचिन्नुबाट चिन्ता जन्मिन्छ, जसलाई अङ्ग्रेजीमा वरी भनिन्छ। त समाधान के हो? चिन्ताको समाधान हो आफ्नो क्षमता थाहा पाउनु। अब तपाईँको जीवनमा चिन्ता जन्मियो, तपाईँले काम परिवर्तन गर्नुभयो,
तपाईँले आफ्नो व्यवहार परिवर्तन गर्नुभयो, यो दिगो परिवर्तन होइन। आफ्ना क्षमताहरू तपाईँले चिन्नुभयो भने यो दिगो समाधान हो चिन्ताको। वास्तवमा तपाईँ आफ्नो क्षमतालाई चिन्नुभयो भने तपाईँ आश्चर्यचकित हुनुहुन्छ कि तपाईँले इच्छाएको अवस्था, इच्छाएका विषय र इच्छाएका वस्तुहरूलाई आकार दिन सक्ने, जीवनमा निर्माण गर्न सक्ने क्षमता तपाईँलाई परमात्माले दिएर पठाएको छ। बाहिरबाट कसैले दिनै पर्दैन। तपाईँभित्र छ त्यो बिल्ट इन मेकानिजम, जन्मिँदै लिएर आएको। यो आधारभूत सत्य तपाईँले चिन्नुभयो भने नि तपाईँ कुनै एउटा दुईटा विषयमा चिन्ता नगर्ने मात्रै होइन, तपाईँ सबै विषयप्रति अत्यन्तै उत्साहले, आत्मविश्वासले र सकारात्मकताले भरिन थाल्नुहुन्छ। जुन दिन तपाईँ आफ्नो ध्यानमा गएर आफूलाई खोतल्न थाल्नुहुन्छ, त्यस दिन तपाईँले पाउनुहुन्छ कि म यो काम गर्न सक्छु, यो काम गर्न सक्दिनँ। तपाईँका सिमानाहरू पनि देखिन थाल्छ। तपाईँले देख्नुहुन्छ, जुन दिन तपाईँ सिमाना देख्नुभयो त्यो काम गर्ने तपाईँ प्रयासै गर्नुहुन्न। जस्तो उदाहरणलाई तपाईँ के देख्नुहुन्छ भने, हेर्नुहोस् कि यो हात जुन छ नि, म यहाँनिर घुमाउन चाहिँ सक्छु, यहाँ पनि घुमाउन सक्छु औँलाहरू, तर अब यो बिचमा म बटार्न सक्दिनँ, यहाँबाट पनि म हातलाई बटार्न सक्दिनँ। हेर्नुहोस् त, सक्छु। यो तपाईँको सिमाना हो, तपाईँ सोझै देख्नुहुन्छ। र यो बटार्न नसक्नु तपाईँको अवगुण होइन, यो बटार्न नसक्नु तपाईँको असक्षमता होइन। यो किन बटार्न सक्नु भएको छैन भने, यो बटार्न सक्ने भयो भने तपाईँको हातमा बल हुँदैन थियो। यो तपाईँको बल हो कि तपाईँको जीवनमा केही सिमानाहरू छन्, त्यो तपाईँले देख्नुहुन्छ। त्यस दिन तपाईँको हृदयमा सकारात्मकता बाहेक केही पनि रहँदैन। तपाईँ आफ्नो क्षमता पुरा देख्नुहुन्छ। तपाईँको क्षमतामा तपाईँलाई रत्तिभर पनि शङ्का हुँदैन, संशय हुँदैन। तपाईँ खुला आँखाले देख्नुहुन्छ र तपाईँ के गर्न सकिँदैन वा के गर्न आवश्यक छैन त्यो पनि देख्नुहुन्छ। तपाईँले देख्नुहुन्छ कि अल्प प्रयासले पनि जीवनमा सम्पन्नता आउँछ। तपाईँले इच्छाएका वस्तुहरू, विषयहरू तपाईँको जीवनमा आकर्षित गर्न सक्नुहुन्छ। तपाईँले त्यो देख्नुहुन्छ। त त्यस दिन तपाईँ अति सोच्ने, अति विचार गर्ने यो मनोभावको शिकार रहन छोड्नुहुन्छ। त्यो के हो? छिटो पुग्न खोजेको। तपाईँ जसरी काम गर्नुहुन्छ त्यसले छिटोभन्दा छिटो, शीघ्रातिशीघ्र प्रगति आफै ल्याउँछ। त तपाईँ ओभर थिङ्किङ वा अति विचारको जालोमा किन पर्नुहुन्छ, जसलाई चिन्ता भनिन्छ। तपाईँले देख्नुहुन्छ कि जीवन जस्तो छ त्यहीबाट सबै कुरा निर्माण गर्न सक्छु। यो कुरा मलाई आवश्यक छ, यो कुरा मलाई आवश्यक छैन। अनावश्यक विषयको तपाईँले चिन्तै गर्नुहुन्न कहिले। जस्तो तपाईँ आफ्नो बाटो जुन छ नि, त्यो बाटो चाहिँ अहिले दोहोरो छ। यता पनि जान सक्नुहुन्छ, उताबाट यता पनि आउन सक्नुहुन्छ। तर त्यो बाटो जुन छ नि, गोल गोल घुमेको छ। यसमा तपाईँ कहिले पनि चिन्ता गर्नुहुन्न त, किन घुमेको छैन भनेर चिन्ता गर्नुहुन्न त। किनभने त्यो आवश्यकै छैन। बाटो गोल गोल घुम्नुपर्ने कुनै आवश्यक छैन। बाटो वार पार पुग्नका लागि सकिहाल्यो त। त्यसै गरी तपाईँले आफ्नो जीवनमा जे गर्न सक्नु भएन तिनलाई पनि स्पष्ट बुझ्नुहुन्छ कि गर्न नसक्नुमा मेरो अयोग्यता केही पनि होइन, मेरो असक्षमता केही पनि होइन, मेरो आत्मविश्वासको कमी होइन। तपाईँ देख्नुहुन्छ, तपाईँ तिनलाई स्वीकार गर्नुहुन्छ। तपाईँ सहज स्वीकार गर्नुहुन्छ। तपाईँको मनमा अलिकति पनि अस्वीकृतिका रेसा रहँदैन। र तपाईँ अर्कोतिर के देख्नुहुन्छ भने कि क्षमता यति धेरै छ कि जे कुरा गर्न सकिँदैन त्यता ध्यान दिनु जरुरी छैन। जे कुरा गर्न सकिन्छ त्यो यति धेरै छ कि तपाईँ जीवन जस्तो चाहनुहुन्छ त्यस्तै निर्माण गर्न सक्नुहुन्छ। त तपाईँको लागि चिन्ता अनावश्यक हुन जान्छ। वास्तवमा सही प्रकारको जीवन त्यो जीवन हो जुन जीवनले बिस्तारै चिन्तालाई अनावश्यक साबित गरिदियोस्। उज्यालो होस् र हुनेछ।
जति उमेर बढ्दै जान्छ उति अनुभवले यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने थाहा पाएर चिन्ताका रेसाहरू कम हुँदै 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 मृत्युको बेलासम्म पुग्दा अनुहार उज्यालो होस्। यो हो नि मनुष्यको जीवन। र यो जीवन हामीलाई छ। अलिकति आफ्नो ध्यानमा गएर हेरौँ त, आफूलाई कोट्याउँ, आफूलाई खोतलौँ के चिन्ता आवश्यक छ। सैद्धान्तिक रूपमा होइन है, अस्तित्वगत रूपमा आफूभित्र ध्यानमा तपाईँले खोतल्नुपर्छ र भेट्नुपर्छ कि तपाईँ के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न। त्यस दिन तपाईँ यति स्पष्ट हुनुहुन्छ, तपाईँको बाटो यस्तो साफ हुन्छ कि तपाईँको जीवनमा समय खेर फाल्ने समस्या पनि रहँदैन, अति सोच्ने समस्या पनि रहँदैन, केही नगरिकन बस्ने समस्या पनि रहँदैन, अति गर्ने समस्या पनि रहँदैन। न तपाईँ अति परिश्रम गर्नुहुन्छ र त्यो अति परिश्रमले तपाईँ तनावमा जानुहुन्छ, न तपाईँ यति कम परिश्रम गर्नुहुन्छ कि तपाईँका आवश्यकता पनि पुरा हुँदैन। त्यो दुईटै अतिबाट तपाईँ स्वतः बच्न थाल्नुहुन्छ। र यो दुईटै अतिबाट बच्ने विधि र ज्ञान यो ऊर्जा ध्यानमा छ। यो ज्ञानले तपाईँलाई महानतम बनाउनेछ।